subscribe and press the bell icon to never miss any update. यो 2 तिहाईको सरकार हुनुभन्दा पहिलेका सरकारहरूले चाहिँ के गरेका थिए त? राजनीतिज्ञहरूलाई लज्जाबोध हुनुपर्ने हो, तर लज्जाबोध हुँदैन। कुलमान घिसिङले तपाईलाई यो देशलाई सिङ्गापुर स्विट्जरल्यान्ड बनाइदिन्छु भनेर कहिले भनेनन्। 100 दिनभित्रै काठमाडौँको सडकमा जाम हट्छ भनेर भनेका थिए र कुलमान घिसिङले 18 घण्टा बिजुली जान्थ्यो सर, 18 घण्टा। फ्ल्यासब्याकमा जाउँ न एकचोटि। अलराइट, क्यानडा नेपाल तपाईँ हेरिरहनु भएको छ। आशा गर्छु तपाईँको स्वास्थ्य, तपाईँको दैनिकी सहज रूपमा सञ्चालन भइरहेको छ होला भन्ने अपेक्षा गर्छु। म समाजसँग भन्दा पनि व्यक्तिसँगको दूरी केही कायम गरेर केही समयसँग यो कोभिड विरुद्धको लडाइँमा हामी सहभागी हौँ, यही कामना गर्न चाहन्छु। मसँग आज अन्तरङ्ग संवाद गर्नको लागि पब्लिक स्पिकर रमेश प्रसाई हुनुहुन्छ। रमेश प्रसाईले समाजका विभिन्न क्षेत्रमा रहेर आफ्ना आवाजहरू सदैव बुलन्द रूपमा उठाउँदै आइरहनु भएको छ। ती आवाजहरू पछिल्ला घटनाक्रमहरूसँग त म डेफिनेटली जोडिनेछु रमेश प्रसाईसँग। त्यो सँगसँगै रमेश प्रसाईलाई थोरै व्यक्तिगत रूपमा आज चिन्ने कोसिस पनि म गर्नेछु। उहाँका पनि आफ्ना रुचिहरू हुन्छन्, अभिरुचिहरू हुन्छन्, उहाँका पनि भोगाइहरू हुन्छन्। कतिसम्म कुरा गर्न उहाँलाई इन्ट्रेस्ट लाग्छ त्यहाँसम्मका प्रश्नहरू पनि म खोज्ने कोसिस गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्वागत छ रमेशजी यहाँलाई। धेरै धेरै धन्यवाद मदनजी। तपाईको यो गरिमामय च्यानल क्यानाडा नेपाल मार्फत मेरा केही शब्दहरू मेरा शुभचिन्तकहरू समक्ष पुर्याउने सुवर्ण अवसर प्रदान गर्नुभयो। तपाईले आज रमेशजीको व्यक्तिगत जीवनको बारेमा, व्यक्तिगत अभिरुचिहरूको बारेमा पनि चर्चा गर्नेछौँ हामी भनेर भन्नुभयो। मेरो व्यक्तिगत जीवनमा मलाई लाग्दैन कि त्यस्तो महत्त्वपूर्ण, त्यस्तो उल्लेख्य, त्यस्तो अनुकरणीय कुनै कुरा मेरो जीवनमा छ जस्तो मलाई लाग्दैन। किनकि मैले आफ्नो समाजको लागि, आफ्नो परिवेशको लागि धेरै गर्न बाँकी छ, धेरै गर्ने मेरो इच्छा छ। अहिले त म मात्र खालि सङ्घर्षको चरणमा छु। त्यसकारण नो गट्स, नो ग्लोरी, नो लिजेन्ड्स, नो स्टोरी भन्ने एउटा भनाइ पनि छ। त्यस्तो कथा त मसँग खास केही छैन। यद्यपि तपाईँले अवसर दिनुभयो, धेरै धन्यवाद। मैले तपाईँले होइन हजुर समाजको लागि के दिनुभयो अथवा के गर्नुभयो भन्दा पनि नि रमेश प्रसाई व्यक्तिका आफ्ना रुचिहरू हुन्छन् नि, आफूलाई लाग्ने रहरहरू हुन्छन्। रमेश प्रसाई आफै एउटा व्यक्तिको चिनारी छ नि, होइन? त्यो कुरा गर्छु भन्न खोजेको थिएँ कि झापामा जन्मिएको एउटा ठिटो, होइन, यो पब्लिक स्पिकर बाहेकका रुचिहरू पनि थिए होला नि? अवश्य म कविता लेख्ने गर्छु। समय समयमा मेरा दोहोरीहरू पनि आउने गरेका छन्। त्यो एउटा मेरो सोख हो, होइन? त्यसबाहेक म कविता लेख्ने गर्छु। अध्ययन मेरो राम्रो थियो, सन्तोषजनक थियो सानैदेखि। अब सामान्य रुचिहरू त यिनै हुन्छ सर। कविता भन्नुभयो नि, मस्तिष्कमा एक हरफ के याद छ? आज सुरुवात कविताबाट गरौँ न। मैले लेखेका प्रत्येक कविताहरू मेरो मस्तिष्कमा कण्ठस्थ छन् सर। मैले आजसम्म कुनै पनि कविता कागज र कलममा उतारेको छैन। अब तपाईँले कस्तो खालको कविता सुनाउने फरमाइस गर्नुहुन्छ? प्रेम प्रसङ्गको कि राजनीति सम्बन्धी कि? रमेश प्रसाईको आई थिङ्क यो प्रेम, जीवन, मनोभावसँगका कुराहरू खासै आउँदैनन् के बाहिर, त्यस कारण प्रेमकै सुनौँ न आज। पक्कै पनि म थोरै सुनाउँछु है, प्लिज। 4 लाइन। मैले चाहेको व्यक्ति चाहिँ कस्तो हो त जीवनमा भनेर मैले एउटा कल्पना गरेको थिएँ। पीडा हुँदा जसले मन यो मेरो बुझाओस्, कोमल मन जसले प्रेम रसमा रुझाओस्, तन मनमा केवल मेरो प्रतिमा सजाओस्, जगभर का कविमा मेरो कविता रुचाओस्, जगभर का कविमा मेरो कविता रुचाओस्। यो किशोर अवस्थामा प्रस्फुटित भएको एउटा कविता। यी भावनाहरू जो कोहीमा पनि स्वाभाविक रूपमा हुन्छन् नै। मनोभावना त हरेक इन्सानमा हुन्छ। पक्कै पनि फुलिरहेको फुलमा हुन्छ, हिँडिरहेको जनावरमा त हुन्छ, मानव हो नि हामी त, होइन? मानवीय सम्वेदना त भइहाल्छ। हाम्रो सृष्टि नै ईश्वर, अल्लाह, गड जे भनौँ, त्यो सर्वोच्च शक्तिको एउटा सर्वोच्च भावनाबाटै हाम्रो सृष्टि भएको हो। त्यसकारणले हरेक प्राणीमा भावना त हुन्छन् नै। झापामा जन्मिएको एउटा ठिटो नि, हजुर, के इन्ट्रेस्टले पब्लिक स्पिकर बन्यो? के थियो चाहना? होइन, सानैदेखि मलाई वक्तृत्व कलाको सोख थियो। मैले धेरै च्यानलहरूमा भनिसकेको छु। अब यो धेरै दोहोऱ्याइरहँदाखेरि अत्युक्ति हुन जाला। संक्षिप्तमा भन्नुपर्दा मलाई सानैदेखि वक्तृत्व कलाको सोख थियो।
वक्तृत्व कलामा भाग लिँदा लिँदै मैले कतैबाट सुने कि पब्लिक स्पिकर नेपाल भन्ने एउटा प्रतियोगिता आयोजना हुँदैछ, नेपालकै सबैभन्दा ठुलो वक्तृत्व कला प्रतियोगिता। त्यो आफैमा एउटा उदाहरण हो। हेर्नुहोस्, आजसम्म सङ्गीतको बारेमा, नृत्यको विषयलाई लिएर, नृत्य कला लिएर, सङ्गीतलाई लिएर, नाट्य कलालाई लिएर धेरै फ्रेन्चाइजी सोहरू हुने गरेका छन्। जनरल नलेजलाई लिएर पनि केबिसी सुरु भयो नेपालमै, होइन? तर वक्तृत्व कलाको फ्रेन्चाइजी सो अहिलेसम्म भएको थिएन र पब्लिक स्पिकर हुँदैछ भन्ने थाहा पाउँदाखेरि म पब्लिक स्पिकरमा पुगेँ, अडिसन राउन्डबाट सेलेक्ट भएँ र 1100 व्यक्तिहरू अधिराज्यभरिबाट प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। उहाँहरूमध्ये एक खुड्किला चढ्दै अन्ततगत मेरा शुभचिन्तकहरूको आशीर्वादले गर्दा विजेता बने। त्यसले के परिवर्तन ल्यायो? त्यसले मलाई आफूप्रति आत्मविश्वास जगायो। जीवनमा मेरो भ्याल्यु अथवा मेरो महत्त्व पनि, मेरो अस्तित्व पनि छ भन्ने कुराको आफ्नो अस्तित्व बोध मलाई गरायो त्यसले। र त्यसले मलाई कति धेरै ऊर्जा दियो भने विश्वभरिबाट मलाई प्रेम र समर्थन दिलायो त्यसले। विश्वभरिबाट मेरो लागि, मसँग कुनै पनि चिन्जान, कुनै पनि नाता सम्बन्ध बिना, केवल एउटा राष्ट्रियताको नाताले र केवल एउटा मेरो वक्तृत्वको नाताले जोडिएर विश्वभरिका मेरा शुभचिन्तकहरूले जब मलाई सद्भाव दिनुभयो, प्रेम दिनुभयो, त्यसले मलाई सधैँ यो क्षेत्रलाई नियमित गरिरहने, निरन्तरता दिइरहने ऊर्जा दियो। तपाईँ समसामयिक विषयमा खरो कडा टिप्पणी गर्ने व्यक्तिमा पनि पर्नुहुन्छ, होइन? तपाईँका टिप्पणीहरू सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र हामी सुन्न, हेर्न, पढ्न, हरेक कुरामा पाउँछौँ, होइन? त्यो तपाईँको टिप्पणी लाखौँ दर्शकले त हेर्छन्, सम्बन्धित ठाउँले सुन्यो जस्तो लाग्छ कि लाग्दैन? अवश्य सुन्छ सर, अवश्य सुन्छ। विलम्ब होला, ढिलो चाँडो होला, तर सुन्न त अवश्य सुन्छ। भगत सिंहले जब एसेम्ब्ली हलमा बम फ्याँकेका थिए, अङ्ग्रेजहरूको विरोध गरेर जब अङ्ग्रेजको एसेम्ब्ली हलमा बम फ्याँक्दै गर्दा भगत सिंहले बोलेको एउटा वाक्य सम्झन्छु, बहिराहरूलाई सुनाउनको लागि विस्फोटन चाहिन्छ। कसैले यो देशमा नबोलेको भए, तपाईँले सम्बन्धित ठाउँमा सुन्छन् कि सुन्दैनन् भन्नुभयो, कसैले पनि यो देशमा कहिल्यै नबोलेको भए राणा शासन जान्थ्यो र प्रजातन्त्र पाउँथ्यौँ हामीले। कसैले कहिल्यै नबोलेको भए पञ्चायत विरुद्धको आन्दोलन उठ्थ्यो र मार्टिन लुथर किङले नबोलेको भए तपाईँको काला जातिको उन्मुक्तिको आन्दोलन चल्ने थिएन, प्रोटेस्टेन्ट धारा क्रिस्चियनिटीमा जन्मने थिएन। बुद्धले नै नबोलेको भए उनको सिद्धान्तको कसरी प्रचार हुन्थ्यो, बोल्दै नबोलेको भए? त्यसकारणले म एकजनाले बोलेको सुन्नु नसुन्नु महत्त्वपूर्ण होइन, त्यसले प्रतिनिधित्व गर्ने विचार चाहिँ पुग्यो कि पुगेन, चेतना फैलियो कि फैलिएन, त्यो चाहिँ महत्त्वपूर्ण हो। कहिलेकाहीँ लाग्छ कि लाग्दैन तपाईँले दिएका आक्रोशपूर्ण टिप्पणीहरूले नि समाजमा भड्किलो वातावरण सृजना गर्ला नगर्ला भन्ने सोचाइ हुन्छ कि हुँदैन? तपाईँ मैले बोलेको त्यस्तो एउटा मात्र शब्दावलीको उदाहरण दिनुहोस् जसले समाजमा भड्किलो वातावरण सृजना गर्न भूमिका खेलेको होस्। एउटा मात्र शब्दावली, म त्यस दिनदेखि सम्भवतः बोल्दाखेरि कैयौँपल्ट पुनर्विचार गरौँला। मेरो उद्देश्य होइन, यहाँ भेटिन्छ अनेक तरहका मान्छेहरू जन्मेका हुन्छन्, यो विविधता भएको ब्रह्माण्ड हो, होइन? विविधतायुक्त जगत हो यो। अनेक तरहका मान्छे हुन्छन्। कोही समाजमा विभाजन ल्याउन चाहन्छन्, विखण्डन ल्याउन चाहन्छन्, जात जातिका कुरा गरेर तपाईँलाई र मलाई भिडाएर जुदाएर आफ्नो सत्ताको रोटी सेक्न चाहन्छन्। यही देशमा जन्मेर, यही भूमिको घाँस बाँस कपास लिएर, नेपाली भन्ने पहिचान लिएर विश्वभरि डुलेर घुमेर अनि यही देशको झन्डा जलाउने अपराधीहरू, झन्डा जलाउन प्रेरित गर्ने त्यस्ता कुतत्त्वहरू पनि त छन् नि देशमा। तर म जस्ता मान्छेहरूको अथवा सबैको म जिम्मा लिन्न, तर मेरो उद्देश्य चाहिँ कहिल्यै पनि समाजमा विभाजन वा विखण्डन ल्याउने होइन। मैले जब जब बोलेको छु सामाजिक एकताका निम्ति बोलेको छु, सद्भावको लागि बोलेको छु र सचेतनाको लागि बोलेको छु। समाजमा जसरी अभियन्ताहरू जन्मिएका छन् नि अहिले, तपाईँ सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला, महसुस पनि गर्नुहुन्छ होला, होइन? यत्र कत्र यलछाल हामी सामाजिक सञ्जालमा देख्न सक्छौँ। ती अभियन्ताहरूको आवाज कसरी बाहिर निस्किरहेको छ जस्तो लाग्छ? यस्तो छ सर, यो अभियन्ता भन्ने शब्द नि हामीले अति साह्रै सस्तो बनाइदियौँ क्या। एकचोटि हाम्रो देशमा ट्रेन्ड चलेको थियो, तपाईँलाई सम्झना छ कि छैन? गाडीले किचे पनि शहीद, होइन? लडेर मरे पनि शहीद, जसरी पनि शहीद हुनुपर्ने। अझ शहीद तपाईँको एउटा जातको शहीद, एउटा सम्प्रदायको शहीद, एउटा चाहिँ तपाईँको गाउँको सहरको शहीद, तपाईँको टोलका शहीद जन्मने एकचोटि ट्रेन्ड चलेको थियो। शहीद भनेको कति गरिमामय शब्द हो, सोच्नुहोस् त। राष्ट्रको लागि प्राण दिने, आफ्नो परिवार त्याग्ने, फाँसीमा झुन्ड्याउन लाग्दाखेरि माफी माग्छस् कि मर्छस् भन्दा मेरो देशको लागि मर्छु भन्न सक्ने गङ्गालाल जस्ता शहीदहरूको कति ठुलो अपमान भयो त्यति बेला।
शहीद भनेको त्यस्तो शब्द हो। त्यसरी नै अहिले हामीले अभियन्ता भन्ने शब्दलाई असाध्यै धेरै सस्तो बनाइदिएका छौँ। कतिपयले मलाई पनि सामाजिक अभियन्ता भन्नुहुन्छ। म कसरी अभियन्ता भएँ? मैले केवल बोलेको हो, आफूलाई लागेका सत्यहरू बोलेको हो, मेरो परिभाषा अनुसार मेरो भर्सन व्यक्त गरेको हो, मैले अभिव्यक्त गरेको हो। त्यसकारण म एउटा वक्ता त भएँ होला, तर सामाजिक अभियन्ता कसरी भएँ? समाजका व्यक्तिहरूको आवाज प्रतिनिधित्व गर्नुभयो र बोल्नुभयो भनेर पो दिए कि त्यो ट्याग? आवाजको प्रतिनिधित्व गर्ने मैले अघि भनिहालेँ नि, पब्लिक स्पिकर हुन सक्छ। पब्लिक स्पिकर भनेको तपाईँको प्रवक्ता। व्हाट इज द मिनिङ अफ पब्लिक स्पिकर? पब्लिक स्पिकरको अर्थ हुन्छ जनवक्ता, जनताको वक्ता। त्यो ट्याग सही हो। तर सामाजिक अभियन्ता हुनलाई चाहिँ तपाईँ दयावीर सिंह कंसकार जस्तो हुनुपर्छ जस्तो लाग्छ, जसले परोपकार संस्था खोलेर कैयौँ बालबालिकाहरूको उद्धार गरे। जा हेनरी ड्युना जस्तालाई तपाईँ विश्व सामाजिक अभियन्ता भन्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको रेड क्रसको स्थापना गरे। तपाईँको चाहिँ सामाजिक अभियन्ता भनेर महावीर पुन जस्ता व्यक्तिलाई भन्न सकिन्छ, जसले मेग्दीको नाङ्गीमा इन्टरनेट पुर्याए त्यस जमानामा, जतिखेर इन्टरनेट तपाईँ र मेरो घरमा पनि थिएन, त्यति दुर्गम ठाउँमा चाहिँ इन्टरनेट पुर्याए। त्यस्ता व्यक्तिहरू साँच्चीकै सामाजिक अभियन्ता हुन्। तर आफूलाई लागेका 2-4 कुरा बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन। तपाईँलाई लाग्छ जसरी यो पछिल्लो यो 5-10 वर्षमा नि सामाजिक सञ्जालहरूको व्याप्तता भयो, आउने नयाँ प्लेटफर्मका मिडियाहरूको व्याप्तता भयो होइन? उदाहरण दिनु पर्दाखेरि युट्युब मिडियमहरू धेरै आए, फैलिए। यसले समाजलाई राम्रो गर्नुभन्दा पनि हानि गरिरहेको जस्तो लाग्छ कि लाग्दैन कहिले? म तपाईँको त्यो कुरामा 100% सहमत छैन। युट्युब अथवा सोसल मिडियाले समाजमा धेरै सकारात्मक प्रभाव पारेको छ, सकारात्मक प्रभाव पनि पारेको छ। किनभने रमेश प्रसाई हेर्नुहोस्, अथवा अशोक दर्जी हेर्नुहोस्, अथवा कमला घिमिरे हेर्नुहोस्, यति चाहिँ लो ग्राउन्डका मान्छेहरू हामी, यति तपाईँको ग्रास लेभलका मान्छेहरू हामी, त्यो तहबाट हामी कहिल्यै पनि नेसनल मिडियामा आउन सक्ने नै थिएनौँ। युट्युबरहरू अथवा सामाजिक सञ्जाल नभइदिएको भए कैयौँ प्रतिभाहरू निमोठिएर जाने थिए, कैयौँ सपनाहरू निचोरिने थिए यो समाजमा। ती सपनाहरूलाई, प्रतिभाहरूलाई संरक्षण गरेको छ सोसल मिडियाले। तपाईँलाई लाग्छ सामाजिक सञ्जाल नभइदिएको भए कालीकोटको राजकोट जस्तो दुर्गम ठाउँमा देशैभरिबाट, विदेशबाट, संसारभरिबाट रकम सङ्कलन भएर अस्पताल बन्न सक्थ्यो? तपाईँलाई लाग्छ सामाजिक सञ्जाल नभइदिएको भए धुर्मुस सुन्तलीको अगुवाईमा त्यत्तिका बस्तीहरू बन्न सक्थे? यी त उदाहरण मात्रै हुन्। यस्ता कैयौँ अभियानहरू सामाजिक सञ्जालबाट चलेका छन्। यो सकारात्मक पक्ष हो। नकारात्मक पक्ष के हो त भन्दा, कतिपय ठाउँमा बङ्गुरको मुखमा अङ्गुर परेको छ। मैले बारम्बार आफ्ना स्पिचहरूमा भन्ने गरे जस्तै केही यस्ता मानिसहरू पनि जन्मेका छन्, केही यस्ता व्यक्तिहरू पनि यो पेसामा संलग्न भएका छन् जसलाई आफ्नो छाक मात्रै टार्नु छ, आफ्नो मिडिया मात्रै चलाउनु छ, तिनलाई अरू कुनै कुरासँग सरोकार नै छैन। जस्तो अहिले एउटा काकी छोराको करणी प्रसारण भइरहेको छ, बारम्बार प्रसारण भइरहेको छ। त्यो एउटा सामाजिक प्रतिष्ठाको हिसाबले त्यो त संवेदनशील विषय हो नि। ल त्यो समाचारै हो भने पनि एकपल्ट समाचार प्रसारण गरेपछि पुगेन र? सयौँ युट्युबरहरू त्यहाँ पुगेर समाचार प्रसारण गरिरहेका छन्। यसले समाजमा कस्तो सन्देश दिँदैछ? कसैलाई सहयोग गर्नु उत्तम कुरा हो, सहयोग गर्ने साथीहरूलाई सलाम छ। तर मैले यहाँसम्म सुनेको छु कि कतिपय सामाजिक अभियन्ता आफूलाई भन्नेहरूले अथवा मिडियाकर्मी भन्नेहरूले दुखी पीडितलाई सहयोग गर्ने बाहनामा रुनसम्म लगाएका छन्। रोएपछि बढी सहयोग सङ्कलन हुन्छ, एकचोटि रोइदिनुहोस् न भनेर रुन लगाएर अनि सहयोग सङ्कलन गर्ने, यो कुनै तरिका होइन। त्यसकारणले केही अपराधीहरू जन्मेका छन् अवश्य, तर सामाजिक सञ्जालको प्रभाव समग्रमा सकारात्मक छ। दुईटा कुरा उठाउनु भयो कि तपाईँले अघि होइन, एउटा रवि लामेछानेज्यूको अगुवाईमा बनिरहेको अस्पताल, अर्को धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा भइरहेका यति धेरै कामहरू होइन। हाम्रो राजनीति र सरकार कति निरहिरहेछ है। एउटा अस्पताल बनाउन पनि सहयोग उठाउनु पर्ने, सरकारको कुनै योगदान देखिँदैन। बस्तीहरू बनाउन, गौरवशाली रङ्गशालाहरू बनाउन पनि त्यही सामाजिक सञ्जालको सहारामा विदेशमा परिश्रम गरिरहेका परिश्रमी हातहरूले खटाएर पठाएको पैसाले बनाउनु पर्ने। के रहेछ त हाम्रो 2/3 सरकार, त्यो पनि कम्युनिस्ट सरकार? यस्तो कम्युनिस्ट सरकार अथवा 2/3 सरकार भनेर मात्रै हामीले भन्यौँ भनेदेखि त्यो पूर्वाग्रही हुन जान्छ। हाम्रो राजनीतिक पूर्वाग्रह प्रमाणित हुन्छ त्यसो गऱ्यौँ भने चाहिँ, होइन? पक्षपात गरेको हामीले ठहर छ। किनभने यो 2/3 सरकार हुनुभन्दा पहिलेका सरकारहरूले चाहिँ के गरेका थिए त भन्ने प्रसङ्ग पनि आउँछ। यो जसको सरकार भए पनि त्यही हो। हेर्नुहोस्, राजनीतिज्ञहरूलाई लज्जाबोध हुनुपर्ने हो,
तर लज्जाबोध हुँदैन। किन हुँदैन भने यहाँ अरू जे कुरामा असहमति भए पनि, विकास निर्माणमा अथवा राज्य सञ्चालनमा, सिद्धान्तमा जेमा असहमति भए पनि एउटा कुरामा सबैको भद्र सहमति छ, त्यो विकासका परियोजनाहरूबाट भ्रष्टाचार गर्ने र जनतालाई आधारभूत सुविधा जनतासम्म पुर्याउन पनि सकेको जति प्रयास नगर्ने। यो सबै सरकारहरूले दिएको निरन्तरता हो। यो सरकार एउटा प्रतिनिधि पात्र मात्रै हो। तपाईँले भनेको ठिक हो, नेताहरू, राजनीति गर्नेहरू, जनता भन्नेहरू लज्जित हुनुपर्ने हो। केही समय अगाडि यही सरकारले होइन हाम्रो लिपुलेक, लिम्पुवाधुरा सहितको नक्सा सार्वजनिक गरियो। अलिक दिन पछाडि नेपालको राष्ट्रिय झन्डा जलाएर एउटा भिडियो सार्वजनिक भयो। हजुर, देशको अस्तित्व र पहिचानलाई कतातिर जाँदै रहेछौँ हामी? कतै जाँदै छैन। देशको अस्तित्व र पहिचान असाध्यै सकारात्मक बाटोमा छ। हाम्रो जस्तो जातीय एकता भएको देश तपाईँले विश्वमा बिरलै भेट्टाउनुहुन्छ। तपाईँले त्यो एउटा कुनै अपराधीले, एउटा कुनै कुचित मानसिकता भएको, अब धेरै असभ्य शब्द किन प्रयोग गर्ने, कारागारमै गइसकेको छ त्यो व्यक्ति। एउटा त्यस्तो खालको मानसिकता भएको, विकृत मानसिकता भएको मान्छेले, मानसिक रोगीले यो देशको झन्डा जलायो भन्दैमा उसले चाहिँ हाम्रो समाजको प्रतिनिधित्व गर्दैन। हाम्रो समाजमा जसले जातीय एजेन्डा बोकेर आएका छन् नि, जुन पार्टीहरू जातीय एजेन्डा बोकेर आएका छन्, चुनावमा तिनीहरूको जमानत जफत भएको छ। तिनीहरू जुन समुदायको झन्डा उठाएको दाबी गर्छन्, त्यही समुदायका मतदाताहरूले पनि तिनीहरूलाई मतदान गरेका छैनन्। किनभने नेपालीहरूलाई थाहा छ तिनको उद्देश्य खराब छ, तिनीहरू सत्ताको रोटी मात्रै सेक्न चाहन्छन्। अहिले त्यस्ता जातिवादी अतिवादीहरू रसातलमा पुगेका छन्। त्यसकारणले हाम्रो समाज असाध्यै सही बाटोमा जाँदैछ। यहाँ कहिल्यै पनि जातीय द्वन्द्व हुनै सक्दैन। मानसिक रोगीहरूको उपचार गर्नुपर्छ। त्यही नक्सा सार्वजनिक, त्यो प्रकरण पछाडि सरिता गिरी र सरिता गिरी विरुद्ध तपाईँको मुद्दा हजुर कसरी निहालिरहनु भएको छ? अब के हुँदैछ? असाध्यै धेरै सान्दर्भिक प्रश्न गर्नुभयो। सरिता गिरीलाई मैले मुद्दा दायर गर्नुको उद्देश्य व्यक्तिगत रूपमा सरिता गिरीलाई सिद्ध्याउने अथवा पूर्वाग्रही रूपमा सरिता गिरीलाई चाहिँ जेलमा पुर्याउने, कैद गराउने, सरिता गिरीप्रति मेरो व्यक्तिगत त्यस्तो पूर्वाग्रह किन हुन सक्छ र? मैले के लिनु छ र सरिता गिरीसँग? किन राख्ने मैले पूर्वाग्रह? सरिता गिरीप्रति लक्षित होइन। त्यो मुद्दा मेरो देशको एउटा त्यस्तो सांसदप्रति लक्षित हो जसले मेरो देशको तलब खान्छ, मेरो देशको प्रतिष्ठा पाउँछ, मेरो देशको सुविधा उपभोग गर्छ, तर परचक्रीको गुणगान गाउँछ। यो गद्दारी हो, यो देशद्रोही कदम हो। त्यसकारण यो गद्दारी विरुद्ध मैले तोडफोड गर्नुको सट्टा, अन्य साथीहरूले जस्तो गएर तोडफोड गर्नुको सट्टा, असभ्य गाली गलोज गर्नुको सट्टा एउटा जिम्मेवार नागरिकको रूपमा कानुनी बाटो खोजेको थिएँ। अगाडि के हुँदैछ? अब अहिले के भयो भने मलाई प्रहरी सङ्गठनप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। नेपाल प्रहरी जसले मेरो उजुरी सहजै स्वीकार गर्यो र त्यसलाई अगाडि बढाउने वचन पनि दिएको थियो। अहिले के भयो भने सरिता गिरीप्रतिको तपाईँको सरिता गिरीलाई चाहिँ पार्टीले सांसद पदबाटै निष्कासित गर्यो र अब सम्भवतः सरिता गिरीको राजनीतिक करियर समाप्त भयो। कसैले पनि अब सरिता गिरीलाई, यदि राष्ट्रवाद यो नेपालका प्रत्येक राजनीतिक दलमा छ भने, अलिकति पनि आफ्नो राष्ट्रप्रति माया छ भने, सरिता गिरी जस्ता पात्रलाई दोस्रो पल्ट कसैले पनि अब राजनीतिको मञ्चमा उभ्याउँदैन। त्यसकारण यो कुराले सरिता गिरीको राजनीति सिद्धियो भनेर फेरि मैले उत्सव मनाएको होइन, तर यो कुराले एउटा नजिर बसाल्यो। नागरिकहरू जाग्छन् है, अब जनता जाग्छन्। अब जनताले कुनै जनप्रतिनिधिलाई, कुनै सांसदलाई, मन्त्रीलाई देश विरुद्ध बोल्ने छुट दिँदैनन्। जनता अब सुशिक्षित भइसके भन्ने कुराको एउटा नजिर बसाल्ने मेरो उद्देश्य थियो, त्यो पुरा भइसकेको छ। र सरिता गिरीको राजनीतिक जीवन, राजनीतिक करियर एक किसिमले समाप्त भइसकेको यो अवस्थामा सरिता गिरीप्रतिको मुद्दा लम्ब्याउनु यसको खासै औचित्य छैन भनेर मलाई धेरै विज्ञहरूले सल्लाह दिनुभएको छ। एकैछिन यो हाम्रो जुन हाउगुजी चलिरहेको छ नि कोभिड, हजुर, कोभिडले समाजमा जोडिएका हरेकको मनोदशा होइन, त्यो सँगसँगै राजनीति र देशको मनोदशा कसरी निहालिरहनु भएको छ? यस्तो छ, म कोरोनाको जुन हेल्थ एस्पेक्ट छ, जुन स्वास्थ्य सम्बन्धी पक्ष छ, त्यतातिर जान्न। नेपालीहरूको सबभन्दा खराब बानी के छ भने आफू केही जान्दिनँ भनेर स्वीकार नै नगर्ने के। नेपालीहरूको भन्दाखेरि फेरि म यहाँ गफाडीहरूको मात्रै कुरा गरिरहेको छु। गफाडीहरूको बानी के हुन्छ भने मैले नजानेको केही छैन, म सर्वज्ञ हुँ, सबै कुरा जान्दछु। पारस खड्काले कसरी खेल्नुपर्ने भन्ने कुरा
पारस खड्काले भन्दा राम्ररी चिया पसलमा बसेको मान्छेले जान्दछ। अचम्म होइन यो कुरा? यस्तो खालको परिपाटी छ। त्यसकारण मैले कोरोनाको विषयमा बारम्बार बोल्दा के भने म कोरोनाको विषयमा केही पनि जान्दिनँ। तपाईँ जति जान्नुहुन्छ म त्यति नै जान्दछु। किनभने अहिले अब तपाईँको कहीँ सुनिन्छ PCR किटमा त फलफुल परीक्षण गर्दा पनि कोरोना पोजिटिभ देखियो रे, फर्सी परीक्षण गर्दा पनि कोरोना पोजिटिभ देखियो रे इटालीमा। त्यो PCR माथि नै प्रश्न उठिरहेको छ, जसलाई हामी अहिले वैधानिक मानिरहेका छौँ होइन। कोरोनाकै उत्पत्तिमाथि प्रश्न उठिरहेको छ के हो भनेर। त्यस कारणले म त्यतातिर जान चाहन्न। म कता मात्रै जान चाहन्छु भने कोरोनाको कारणले हाम्रो समाजको मनोविज्ञानमा कति धेरै नकारात्मक असर परेको छ। काठमाडौँमा, नेपालको सबैभन्दा शिक्षित सहर राजधानी काठमाडौँको बानेश्वरमा डाक्टरहरूलाई बस्नका लागि कोठा दिन अस्वीकार गरियो। डाक्टरहरूलाई जो तपाईँ र मलाई जाँचिरहेका छन्, जो तपाईँको फ्रन्ट लाइनमा खटिरहेका छन्, जसलाई स्वयं सङ्क्रमण हुने सबभन्दा बढी खतरा छ, तपाईँलाई र मलाई उपचार गर्दा गर्दै सङ्क्रमित भएर मर्ने खतरा हुँदै पनि हाम्रो लागि आफ्नो जीवनलाई धरापमा राखेर खटिरहेका डाक्टरहरूलाई हामीले कोठा दिन अस्वीकार गर्यौँ। यो कस्तो खालको संवेदना हो हाम्रो? ती घरबेटीहरू जसले ती डाक्टरहरूलाई कोठा दिन अस्वीकार गरे, ती घरबेटीहरूलाई कोरोना लाग्दा तिनीहरू कहाँ जान्छन्? चारकोसे झाडीमा त उपचार हुँदैन होला, अस्पतालै जानु पर्ला नि जाँच्नको लागि। त्यहाँसम्मको मानवता, त्यहाँसम्मको संवेदनशीलता पनि हामीले देखाएनौँ। अर्को कुरा चाहिँ हाम्रो समाजमा यस्तो देखियो कि एउटा मान्छे अर्कोदेखि तुरुन्तै त्रसित हुन थाल्यो क्या। तपाईँको एउटा छिमेकीको घरमा जाँदा छिमेकी डराउने, साथीलाई भेट्न जाउँ भन्दा साथी डराउने, मानौ कि आफू बाहेक सबैलाई कोरोना लागेको छ भन्ने जस्तो व्यवहार हामीले जो प्रदर्शन गऱ्यौँ यो गलत भयो। र अर्को एउटा कुरा म थपिहाल्न चाहन्छु, शिक्षाको विद्यार्थी भएको कारणले गर्दा होइन, मैले अलि लामो बोलेँ भने क्रस प्लिज। शिक्षाको विद्यार्थी भएको कारणले गर्दा मलाई असाध्यै नमिठो लागेको एउटा कुरा चाहिँ के भने यो पिछडिएको समाज कस्तो हुँदो रहेछ भने हामी कहिले पनि आफ्नो इतिहासबाट केही सिक्दैन रहेछौँ के। दुर्भाग्य हो हाम्रो। नाकाबन्दी हुँदाखेरि पुरै यहाँ काठमाडौँमा साइकल र्याली हुन्थ्यो नि होइन, तपाईँ काठमाडौँमै हुन्थ्यो नि त्यतिखेर। अनि ती साइकलहरू अहिले कहाँ गयो नाकाबन्दी खुलेपछि? ती चाहिँ तपाईँको पेट्रोलको विकल्प खोज्ने, विद्युतीय गाडीहरू मगाउने भन्ने ती नाराहरू नाकाबन्दी खुलेपछि कहाँ गए? त्यसरी नै भूकम्पको कारणले गर्दाखेरि कैयौँ विद्यालय ध्वस्त भए, विद्यार्थीहरू पढाइबाट वञ्चित भए। त्यतिखेर हामीले यो कुरा सिक्नु पर्दैन थियो कि यस्तो यस्तो अवस्था पनि आउने रहेछ? त्यतिखेर चाहिँ हामीले वैकल्पिक शिक्षाको व्यवस्था गर्नुपर्छ। शिक्षाको विकल्प चाहिँ के हुनसक्छ त, विद्यालयको विकल्प भनेर त्यति बेला किन सोचेनौँ हामीले? अहिले तारन्तार अनलाइन शिक्षा सुरु गर्नु परेको छ यहाँ सरकारलाई, स्कुलहरूलाई, सबैलाई। तर के हामीलाई अनलाइन शिक्षा लिने र अनलाइन शिक्षा दिने अभ्यास छ र? हामी त विश्वकप क्रिकेटमा जाँदैछौँ एकैचोटि रिहर्सल नै नगरिकन, वर्ल्ड कपमा उत्रिरहेका छौँ हामी, जबकि हाम्रा कम्प्युटरहरू आउटडेटेड छन्। सरकारी विद्यालयका बहुसङ्ख्यक विद्यार्थीहरू, 60% भन्दा बढी विद्यार्थीहरू अनलाइनको प्रत्यक्ष सुविधाबाट वञ्चित छन्। यस्तो अवस्थामा कसरी अनलाइन शिक्षाको सपना देख्दैछौँ हामी? अर्को चाहिँ नि यो लकडाउनले पारेको मनोदशालाई कतिको निहाल्नु भयो? लकडाउनले मान्छेमा एक प्रकारको फ्रस्ट्रेसनको सृजना निश्चित रूपमा गरेको छ। तर लकडाउनले मनोदशामा नकारात्मक प्रभाव पारेको छ। केही हदसम्म, धेरै हदसम्म मान्छेहरू डिप्रेसनमा पनि पुगेका समाचारहरू सुनिन्छ र धेरैले आत्महत्या पनि गरेका छन्। यी सबै पक्षहरूलाई म पनि स्वीकार गर्छु। तर लकडाउनको अर्को विकल्प के थियो त हामीसँग? जतिखेर रोग तीव्र गतिमा फैलिँदै थियो त्यति बेला लकडाउनको विकल्प के थियो? किनभने त्यतिखेर त अन्तर्राष्ट्रिय मिडियाहरूले, BBC, CNN जस्ता मिडियाहरूले चाहिँ संसारमा कुनै रुडी नै लागे जस्तो आतंक सृजना गरे नि त कोरोनाको विषयमा। त अब चाहिँ संसारै सकिन्छ भन्ने जस्ता चाहिँ आतंककारी किसिमका प्रोपोगन्डाहरू हुन थाले के विश्वभरि नै। त्यसकारण समाज त्रस्त पनि थियो, सरकार पनि त समाजकै अङ्ग हो होइन। हामीले आफूलाई सुरक्षित गर्नुपर्ने पनि बाध्यता थियो। लकडाउनको विकल्प थियो जस्तो मलाई लाग्दैन रोगको सङ्क्रमण रोक्नलाई। तर त्यो लकडाउनलाई कति सदुपयोग गर्न सकियो भन्ने चाहिँ फेरि बहसको विषय, त्यो छुट्टै बहसको विषय हो। राजनीतिमा कतिको इन्ट्रेस्ट छ? स्वाभाविक रूपमा छ। कुन विचारधारालाई अलिक बेसी मान्नुहुन्छ? अब म बिपी कोइरालाको जीवनगाथा हेरेँ भने प्रजातान्त्रिक समाजवाद साँच्चीकै मान्छु। गजब रहेछ प्रजातान्त्रिक समाजवाद भन्ने लाग्छ बिपीको आत्मवृत्तान्त पढ्दा। मदन भण्डारीका प्रवचनहरू सुन्छु, वाह मार्क्सवाद चाहिँ गजब रहेछ त्यस्तो लाग्छ। तपाईँ अलिक बेसी कम्युनिजममा विश्वास गर्नुहुन्छ भन्छन् नि? मैले
यदि म समाजवादमा विश्वास गर्छु भने त्यो मैले बिपी कोइरालालाई देखेर गरेको हो, शेरबहादुर देउवालाई देखेर गरेको होइन। र यदि म कम्युनिजममा विश्वास गर्छु भने तपाईँले भने जस्तो कम्युनिजममै मेरो विश्वास छ भने पनि त्यो मैले मदन भण्डारी र पुष्पलालका जीवनीहरू पढेर सुनेर गरेको हो। त्यो चाहिँ मैले विष्णु पौडेललाई देखेर अथवा झलनाथ खनाललाई देखेर अथवा अरू कसैलाई देखेर गरेको होइन। भने पछाडि तपाईँले केपी ओलीको र प्रचण्डको विचारधारालाई के मान्नुहुन्छ र उहाँहरूको योगदानलाई? नेपालका राजनैतिक दलहरूमा विचारधारा छ भन्ने कुरालाई चाहिँ तपाईँ कति मान्नुहुन्छ के? कहाँ छ विचारधारा? यहाँ कहाँ छ विचारधारा? विचारधारा भइदिएको भए कम्युनिस्ट सरकार भएको बेलामा श्रमजीवीहरूको पक्षमा सबभन्दा बढी काम हुनु पर्थ्यो। कोरोनाको बेलामा जो मजदुरहरू हात फैलाइरहेका थिए राहत नपाएर, ती मजदुरहरू जसलाई तलब दिएन उनीहरूका कम्पनीहरूले, उद्योगीहरूले जीवनभर तिनै मजदुरहरूबाट कमाउने, अनि जब चाहिँ लकडाउन लाग्यो, अस्तव्यस्त अवस्था आयो, ती मजदुरहरूलाई भोकै मर, जहाँसुकै जाऊ मर भनेर छोडिदिने, त्यस्ता उद्योगीहरूलाई कति दबाब सृजना गर्न सक्यो यो सरकारले र मजदुरहरूलाई कति राहत दिलाउन सक्यो? त्यहाँबाट प्रमाणित हुन्छ कि राजनीतिक विचारधारा छ कि छैन भनेर। सरकारको मात्र होइन, यो प्रतिपक्षको पनि कुरा हो। प्रजातान्त्रिक समाजवाद भनेको सामाजिक समानता। अहिले काङ्ग्रेसभित्र पनि जाति र धर्मको एजेन्डा उठ्न थालेको छ। यो समाजवाद हो कि मार्थ होइन नि? त्यसकारण विचारधारा, यहाँ अहिले विचारधाराको सर्टेज छ, विचारधाराको अनिकाल लागेको छ, खडेरी छ। जहाँसम्म केपी ओली र प्रचण्डको कुरा गर्नुभयो, एक जमानामा उहाँहरूको योगदान उच्च हो। एक जमाना भइसक्यो उहाँहरूको योगदानको हिसाब किताब गर्न पनि। एक जमानामा उहाँहरूको योगदान उच्च हो। मैले पब्लिक स्पिकरको क्वालिफाइङ राउन्डमा भयङ्कर बोलेर तपाईँको सेमी फाइनलमा कमसल बोलेको भए म त्यति बेलै आउट हुन्थेँ, बाहिरिन्थेँ। मलाई यो भनेर विजेता बनाउन सकिँदैन कि यसले क्वालिफाइङ राउन्डमा भयङ्कर बोल्यो। त्यस्तै तपाईँको हिजोको योगदान कति थियो भनेर जीवनभरि तपाईँको जयगान गाउन सकिँदैन। तपाईँले आजै प्रमाणित गर्नुपर्छ, भोलि नै प्रमाणित गर्नुपर्छ। हाम्रा नेताहरूले आज आफूलाई कति प्रमाणित गरेका छन् त्यो जनताको आँखामा छर्लङ्गै। म एउटा उदाहरण दिन्छु तपाईँलाई, होइन? त्यसलाई कसरी निहाल्नुहुन्छ होला? आजकै उदाहरण, संविधान दिवस हो नि त आज त, होइन? आज चाहिँ सैनिक मञ्चमा नि सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा एउटा भव्य कार्यक्रम थियो, होइन? सामाजिक सञ्जालमा अथवा सरकारी टेलिभिजन र मिडियाहरूमा छापछाप्ती हामी देखिरहेको थियौँ उहाँहरूको आगमनदेखि उहाँहरूको स्वागतसम्म। त्यसकै साइडमा, होइन, अर्को एउटा खुल्ला मञ्च छ, त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा मान्छेहरू, सडकमा भइरहेका मान्छेहरू भोकै थिए, त्यहाँ कुनै एउटा समूहले खाना खुवाइरहेको थियो कि। सरकारको योगदान, सरकारको काम के रहेछ त यो दुइटा हेर्दाखेरि? होइन, यो छर्लङ्गै भएको कुरा हो। सबैको आँखामा के कुरा छर्लङ्गै छ भने आजको सुशिक्षित पुस्ताले के बुझेको छ भने नेपालको राजनीतिले एउटा आमूल परिवर्तन मागेको छ। नेपालको राजनीतिको कथाले एउटा नयाँ ट्विस्ट मागेको छ के। बेतुक्को भइसक्यो यो राजनीति। तपाईँको देशको राजनीति पट्यार लाग्दो भइसक्यो। यसले कुनै पनि किसिमका परिवर्तनहरू अहिले दिन सकिरहेको छैन। व्यवस्था परिवर्तन गर्यो होला, तर स्थिति र अवस्था बदल्न सकेको छैन। अवस्था बदल्नलाई राजनीतिले नयाँ आयाम मागेको छ। 10 वर्ष जनयुद्धले के दियो हामीलाई? विश्लेषण गर्नुहुन्छ कहिलेकाहीँ? गहन समीक्षाको विषय हो। अब अलिकति त तपाईँले मलाई धर्म सङ्कटमा पनि पार्नुभयो, होइन? तर मलाई 10 वर्षे अत्यन्तै संक्षिप्तमा भन्नुपर्दा 10 वर्षे जनयुद्धले हामीलाई कागजमा धेरै कुरा दियो, तर व्यवहारमा केही पनि दिएन भन्ने लाग्छ। आजकल राज संस्था फर्काउँ भन्ने आवाजहरू आउँछन् नि यता कता यत्र तत्र। त्यो कस्तो हो भने अमेरिकीहरूले बम वर्षौँ चाहिँ अमेरिकीहरूले इराकमा बमबारी गर्दाखेरि सद्दाम हुसेनलाई फिर्ता ल्याउँ भन्ने जस्तो कुरा हो। इतिहास पढ्ने हो भने राजतन्त्रमा, नेपालको राजतन्त्रमा 2 जना पात्र, पृथ्वीनारायण शाह र महेन्द्र बाहेक अरू 101 अपराधीहरू जन्मेका छन्। वीरेन्द्र पनि मैले जोडेँ, 3 जना, पृथ्वीनारायण शाह, महेन्द्र र वीरेन्द्र बाहेक 101 अपराधीहरू नेपालको राजपरिवारमा जन्मेका छन्। त्यसकारणले यो व्यवस्थाको विकल्प यही व्यवस्था हो। राजतन्त्र किन ल्याउने? तपाईँ चुनावमा अर्कोपल्ट मतदान नगर्नुहोस् न, भ्रष्टहरूलाई मतदान नगर्नुहोस्। तपाईँको हातमा छ नि ब्यालेट त, मताधिकार तपाईँको हातमा छ, होइन? हामी यति सचेत छौँ भने अबको चुनावमा नयाँ अनुहारहरूलाई छानौँ, हाम्राहरूलाई होइन, राम्राहरूलाई छानौँ। यो व्यवस्थाको विकल्प यही व्यवस्था हो। लोकतन्त्रको विकल्प लोकतन्त्रमै खोज्न सकिन्छ।
नयाँ अनुहारहरू छन् भन्ने बहस चाहिँ सामाजिक सञ्जालमा मात्रै हुन्छ है। चुनावी मैदानमा फेरि यिनै अनुहारहरूलाई भोट हाल्छौँ। नयाँ अनुहार नआएका पनि हुन् र क्षमतावान अनुहारहरू नआएर पनि हो सम्भवतः। राजनीति आदर्शले मात्रै हुँदैन क्या, तपाईँलाई क्षमता पनि चाहिन्छ मन जित्ने। केही नयाँ अनुहारहरू त आए तर तिनको आदर्श अनुसारको क्षमता देखिएन। यो चाहिँ राम्रो नेता है भनेर गणना गर्नुहुन्छ कहिलेकाहीँ? कसलाई मान्नुहुन्छ अहिलेको परिवेशको? आजको मितिमा कोही पनि छैन। एभरेज औसत नेताहरू चाहिँ छन्, एभरेजमा चल्छ है भन्ने चाहिँ छन् केही। चल्छ अहिले त देश कहाँ चल्ला, युवा नेताहरू छन् होइन। तर म ढुक्क हुने निश्चिन्त हुने खालका त्यस्ता उत्कृष्ट व्यक्तिहरू, उत्कृष्ट त्यस्ता नेताहरू म देख्दिनँ। पछिल्लो समय अब समाजमा सर्वाधिक चासो चर्चा र समाज तताएको विषय छ कुलमान घिसिङको पुनर्नियुक्तिलाई लिएर होइन। कसरी निहालिरहनु भएको छ यसलाई? दुई मत नै छैन, अवश्य पुनर्बहाली हुनुपर्छ। किनभने कुलमान घिसिङले, तपाईँको मैले लाइभ पनि गरेको छु यो विषयमा होइन। कुलमान घिसिङले तपाईँलाई यो देशलाई सिङ्गापुर स्विजरल्यान्ड बनाइदिन्छु भनेर कहिले भनेनन्। कुलमान घिसिङले कहिले कुनै गफ हाँकेनन्। 100 दिनभित्रै काठमाडौँको सडकमा जाम हट्छ भनेर भनेका थिए र कुलमान घिसिङले? थिएनन्। उनले आफूले जे बोलेका थिए त्यो पुर्याए। 18 घन्टा बिजुली जान्थ्यो सर, 18 घन्टा। फ्ल्यासब्याकमा जाउँ न एकचोटि, कस्ता थिए ती दिनहरू, ती लोडसेडिङका दिनहरू। कति ट्रोल र जोकहरू बन्थे, दैनिक जीवनमा कति पीडा भइरहेको थियो, उद्योगहरू कसरी बन्द हुँदै थिए। त्यस्तो कालो समयबाट देशलाई बाहिर निकाल्ने, उज्यालो दिने त्यस्तो व्यक्तिलाई प्रोत्साहन नगर्ने, अर्को कार्यकाल किन नथप्ने? हामीलाई अनेक थरी बाचा गराएर बेवकुफ बनाउनेहरू बारम्बार चुनावमा जितेर जान हुने, देशको उत्थान गर्ने, देशलाई उज्यालो दिलाउने कर्मचारी दोहोरिन किन नहुने? जस्तो नि त्यस्तो छुमन्तरको जादु चाहिँ के चले जस्तो लाग्छ? 1 महिनामा यो सारा कायापलट गरेर उहाँले लोडसेडिङ अन्त्य गरिदिनु भयो। पूर्व तयारीहरू पनि थिए होला नि उहाँको कार्यकालभन्दा अगाडि पनि। अवश्य। तर यो चाहिँ कस्तो कुरा भयो भने त्यही एउटा पक्ष छ नि, हामीले श्रेय पाएनौँ भन्ने, यो त्यस्तै कुरा भयो कि। भूमिका सबैको थियो होला। कुनै देश युद्धमा हुँदाखेरि अथवा सङ्घर्षमा हुँदा, प्रकोपमा हुँदा सबैको भूमिका हुन्छ, तर त्यसको क्रेडिट चाहिँ कमान्डर इन चिफले पाउँछ, तत्कालीन कमान्डर इन चिफले। त्यसकारण आज त विद्युत प्राधिकरणको कमान्डर इन चिफ त कुलमान घिसिङ हो नि। कुलमान घिसिङ भन्दा राम्रो मान्छे आइदियो भने नि भोलि कुलमान घिसिङ भन्दा खराब मान्छे आएर विद्युत प्राधिकरण डुबायो भने तपाईँ जिम्मा लिनुहुन्छ त? नकारात्मक मात्रै किन सोच्ने रमेशजी? त्यसो भए कुलमान घिसिङ नभएका कुन कुन संस्थाहरूमा चाहिँ विद्युत प्राधिकरण जत्तिकै थिति बसेको छ त? मलाई उदाहरण दिनुहोस् न त। अहिले व्यक्ति ठुलो कि सिस्टम ठुलो भन्दैछन् यहाँ। कुलमान नभएका कुन कुन संस्था सिस्टमेटिक भयो होइन? यो देशमा सिस्टम छैन र नै व्यक्तिको पछि लाग्छन् के जनता? पद्धति भइदिएको भए त हामी पद्धति पछ्याउने थियौँ नि, कुलमान भन्ने थियौँ र। तर यो देशमा त के भयो भने व्यक्ति नै पद्धति जस्तो भयो। आफ्नो काम इमान्दारीपूर्वक गरिदिने व्यक्ति पनि बत्ती बालेर खोज्नुपर्ने समाज बनायौँ के हामीले? त्यस कारणले पो कुलमान खोजिरहेका छौँ त हामी। त्यो गल्ती कसको थियो? त्यस्ता व्यक्तिहरू टर्च लाएर खोल्नुपर्ने स्थितिको सृजना कसले गरिदियो? त्यो समाजले आफै पनि गर्यो। समाज आफ्नै सबैभन्दा ठुलो शत्रु हो क्या समाज वास्तवमा। समाज आफ्नै सबैभन्दा ठुलो शत्रु हो। भ्रष्टाचारको सबैभन्दा ठुलो उत्प्रेरक समाज हो। तपाईँलाई मैले एउटा केही मिडियाहरूमा बोलिसकेको एउटा कुरा म यहाँनिर पनि दोहोऱ्याउन चाहन्छु। हेर्नुहोस्, तपाईँको एकजना डाक्टरलाई कोरोना लागेको बेलामा चितवनमा एकजना डाक्टरलाई कोरोना सङ्क्रमण भएपछि उनका छिमेकीहरूले उनको घरमा कोरोना पोजिटिभ भनेर पोस्टर टाँस्ने निर्णय गर्यो। कोरोना पोजिटिभको घरमा कोरोना पोजिटिभ भनेर पोस्टर टाँस्ने। आजसम्म कुनै भ्रष्टाचारीको घरमा हामीले यो भ्रष्टाचारी हो भनेर पोस्टर टाँस्यौँ र? अख्तियारले समातेको कुनै भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गऱ्यौँ र? यो सबै कुरा हामीले अन क्यामेरा बोल्ने हो क्या। भोलि तपाईँकै आफन्तलाई अथवा मेरै आफन्तलाई जागिर लगाउनु पर्यो भने तपाईँ र म पनि भनसुन गराउन चाहन्छौँ। नगरे त केही हुँदैन यहाँ। किन भनसुन गराउने भनेको? हामीले पनि प्रेरित गरेको भएन त? तपाईँले यो त कस्तो कुरा भयो भने नि, म मासु चाहिँ खान्न, तपाईँको म हत्या गर्दिनँ, म जीव काट्दिनँ, तर मासु ल्याएर खाँदा त के भयो, त्यो त अर्कैले काटेको हो नि भने जस्तो कुरा भएन र सर? तपाईँले नखाने भएको भए काट्थ्यो त? तपाईँले खाने भएर पो काटेको हो त? त्यस कारणले समाजले आफै भ्रष्टाचारको लागि उत्प्रेरित गरिरहेको हुन्छ। पैसा कमाउनेको सबभन्दा बढी ठुलो इज्जत हुन्छ यो समाजमा। मैले एकपल्ट भनेको थिएँ, मेरो एउटा साथीले मलाई सुनायो, मेरो फलानो भाइले फलानो पार्टीमा लागेपछि
2 वर्षमा 4 तले घर बनायो, क्रसर फ्याक्ट्री खोलेर पैसा पनि बाम कमाएको छ। उसको मुख आवाजमा गर्व सुनिन्थ्यो क्या आफ्नो भाइप्रति। क्रसर खोलेर आफ्नै खोला उधिनेर, अवैधानिक रूपमा उधिनेर आफ्नो भाइले पैसा कमाएकोमा उसलाई गौरव भइरहेको छ। तपाईँले यहाँ स्रोत खुलाउनु पर्दैन, पैसा कमाउनु पर्छ। समाजले स्रोत खोज्दैन के, तर समाजले तपाईँको स्ट्यान्डर्ड खोज्छ, तपाईँको लाइफ स्ट्यान्डर्ड कस्तो छ, तपाईँ कसरी बाँचिरहनु भएको छ, अनि तपाईँको तारिफ सुरु हुन्छ, तपाईँको प्रतिष्ठा बढ्छ। यहाँ त भ्रष्टाचारले चाहिँ प्रतिष्ठित बनाइरहेको छ मान्छे। तपाईँले अघिबाट एउटा शब्द उच्चारण गरिरहनु भएको छ कि समाज समाज भनेर। मलाई लागेको एउटा समाजको उदाहरण दिन्छु ल। त्यही समाज हो जसले राम्रो होस्, देशको स्थिति राम्रो होस्, कुनै एउटा संस्थाको प्रविधि राम्रो होस् भनेर कुलमान घिसिङको पुनर्युक्तिको लागि आन्दोलन गरिरहेको छ होइन। त्यही समाज हो जसले फ्रन्ट लाइनमा काम गरेर बसिरहेका डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू माथि अपहेलना गर्यो होइन। त्यही समाज हो जसले लकडाउनको बेलामा जात्रा नगर्नु भन्दाखेरि ट्राफिक प्रहरीलाई पिट्यो। त्यही समाजले फेरि आन्दोलन गर्न जाँदाखेरि त्यही प्रहरीको पिटाइ पनि खाइरहेको छ। यो समाजको योगदान चाहिँ के छ, के छ समाज, कहाँ छ हाम्रो समाजलाई? तपाईँ म यसरी बुझ्छु सर, समाज भनेको एउटा दिन जस्तो हो, 24 घन्टा जस्तो। त्यहाँ दिन पनि छ, रात पनि छ, अँध्यारो पनि छ, उज्यालो पनि छ, मध्याह्न पनि छ, अपराह्न पनि छ, मध्यरात पनि छ, जुन पनि छ, घाम पनि छ। पृथ्वीले एकपल्ट आफैलाई परिक्रमा गर्दा लाग्ने समयलाई एक दिन भन्छौँ नि हामी, 24 घन्टालाई। समाज पनि त्यस्तै हो, एउटा दिनमा विविधता। जसरी मैले अघि भने, समाजमा पनि त्यसरी नै विविधता छ। यहाँ अपराधीहरू पनि छन् जसलाई आफ्नो स्वार्थ बाहेक अरू केही चाहिएकै छैन। आफूले कुम्ल्याउनु छ, हसुर्नु छ, आफू टन्न मोटाउनु छ, अरू मरेर केही फरक पर्दैन। अर्काको मृत्युको भोजमा पनि मोज गर्ने अपराधीहरू पनि यही समाजमा छन् होइन। र यही समाजमा समाजको परिवर्तन चाहने सचेत मन मस्तिष्कहरू पनि छन्। समाजलाई किन एकै तरिकाले बुझ्ने? समाज भनेकै विविधता हो सर। त्यही विविधतालाई अँगाल्न नसकेर हामी अलिक पछि पर्दैछौँ कि परिवर्तन, अग्रगामी परिवर्तनको लागि? हेर्नुहोस्, परिवर्तन अवश्यम्भावी हो, परिवर्तन हुन्छ कि। यो नेपालमा यति छिटो गतिमा इन्टरनेट आयो नि, सोसियल मिडिया आयो नि, यो कसैले चाहेर आएको होइन नि त, कसैले रोकेर पनि रोक्न सक्ने थिएन। त्यसकारण परिवर्तन त निश्चित छ, परिवर्तन त निश्चित छ। हिजो हाम्रो हजुरबुवाको पालामा, अझ हजुरबुवाभन्दा एक पुस्ता अगाडिको पालामा यसरी हामी गाडीमा सर्र गुड्छौँ भनेर कसैले भनेको भए त्यसलाई पागल भन्थ्यो होला क्या त्यतिखेर मान्छेहरूले। परिवर्तन त युग अनुसार युग सापेक्ष आइ नै रहन्छ। हामीले खोजेको चाहिँ तीव्र परिवर्तन हो, छलाङ खोजेको हो कि हामीले, त्यही अग्रगामी छलाङ भनेको। त्यो हाम्रो पुस्तामा त्यो छलाङ मार्ने हाम्रो प्रयास हो। परिवर्तन त कछुवा गतिमा त आइहाल्छ। हाम्रोमा नि समाजले स्वीकारेका रवि लामिछाने अथवा धुर्म सुन्तले हुन् अथवा कुलमान घिसिङ जस्ता समाजमा नजिर राख्ने व्यक्तिहरूको कमीले गर्दा पनि पछि पर्यौँ कि हामी? हाम्रो समाजमा नायकहरूको कहिल्यै कमी थिएन। हाम्रो समाज मदन भण्डारी जन्माएको समाज हो, पुष्पलाल जन्माएको समाज हो, बिपी कोइराला जन्माएको समाज हो। आफूलाई मन्त्री पद दिँदा अहिले मन्त्री खानका निम्ति कतिसम्म चाकरी हुन्छ, कतिसम्म दौडधुप हुन्छ, एउटा पिउन खानको लागि कति चाकरी गर्नुपर्छ आज। तर त्यति बेला मन्त्री पद दिँदा पनि म लिन्न, मेरो सट्टा मेरो साथी सुन्दरराज चालिसेलाई मन्त्री बनाइदेऊ भन्ने गणेशमान सिंह जन्माएको समाज हो हाम्रो। 1 लाख रुपियाँले म चुनाव लड्छु, उद्योगीहरूसँग 1 रुपियाँ माग्दिनँ चन्दा, 1 लाख रुपियाँले पुग्छ भने चुनाव लड्छु, होइन भने काठमाडौँ फर्केर जान्छु भन्ने कृष्णप्रसाद भट्टराई जन्माएको समाज हो सर हाम्रो। तर हाम्रो समाजमा भएको के हो भने सही व्यक्ति सही ठाउँमा पुग्न सकेनन् आजसम्म। मदन भण्डारी जस्ताले अवसरै पाएनन्, कृष्णप्रसाद भट्टराई जस्ता सन्तहरू खिचातानीमा अल्झिए। सही व्यक्तिले सही ठाउँ नपाएको कारणले गर्दा अलिकति विचलन आएको हो। तर यो बदलिन्छ, किनभने हाम्रोभन्दा धेरै खराब अवस्थाका समाजहरू बदलिएका छन्। हाम्रो पुस्ताले देख्ला त्यो बदलिएको सत्ता, बदलिएको शक्ति देख्ला हाम्रो पुस्ताले? त्यो चाहिँ तपाईँको र मेरो सामूहिक प्रयासमा भर पर्छ। तपाईँको र मेरो भन्नुको अर्थ हामी सबैको। तपाईँले आफ्नो काम कसरी गर्नुहुन्छ? जस्तो अघि मैले युट्युबरहरूको प्रसङ्ग उठाएँ नि, मान्छे रोएको देखाउन मजा लाग्छ साथीहरूलाई होइन, त्यसो गर्दाखेरि भ्युज बढी जान्छ, कन्टेन्ट बढी जान्छ। एकले अर्काको विरोध गर्यो भने, झगडा गर्यो भने, कसैकहाँ डिभोर्स भयो भने, कसैको हत्या भयो भने खुसी हुने संस्कार जबसम्म हाम्रो समाजमा रहिरहन्छ र म खाउँ मैलाउँ सुखसाइलो मोज म गरौँ अरू सब मरुन् दुर्बलहरू भने जस्तो
चाहिँ तपाईँको जुन कोठाको उदाहरण मैले दिएको थिएँ अघि, बानेश्वरमा डाक्टरलाई कोठा नदिएको, यस्तो स्वार्थी प्रवृत्ति, आफैलाई मात्रै हेरिरहने प्रवृत्ति जबसम्म समाजमा रहिरहन्छ तबसम्म त कुनै पुस्तामा पनि परिवर्तन आउँदैन। तर सबैले आफू सँगसँगै, आफूभन्दा पहिला भनेर म भन्दिनँ, किनभने व्यक्ति प्रधान हो भन्ने मलाई लाग्छ, व्यक्ति मिलेर त समाज हुने हो। तर म सँगसँगै मेरो समाज पनि अलिकति अगाडि बढोस्, म आफ्नो लागि त गरौँ तर सँगसँगै मेरो परिवेशको लागि पनि केही गरौँ, आफूभन्दा अलिकति दुर्भाग्यशाली वञ्चित मान्छेहरूको लागि पनि केही गरौँ, आफूभन्दा दुखीहरूको लागि भन्ने संस्कार जब आउँदै जान्छ तब हाम्रो समाज परिवर्तन हुँदै जान्छ। त्यो संस्कारको विकास बिस्तारै हुँदैछ सर। जुन तपाईँले खुला मञ्चको कथा सुनाउनु हो नि, त्यो यही संस्कारको उदाहरण हो। त्यही भएर हो राजनीतिप्रतिको वितृष्णाले गर्दा हो आम जनताले रवि लामिछाने, धुर्मु सुन्तली अथवा रमेश प्रसादलाई राजनीति अथवा कुनै मन्त्री पदमा देख्न चाहेका आभासहरू सामाजिक सञ्जालमा पोखेको। हेर्नुहोस्, रमेश प्रसाई राजनीतिमा आउँदैन, कदाचित राजनीतिमा आयो भने कार्यकर्ता बनेर आउँछ, नेता बनेर होइन। तर कार्यकर्ता बनेर कुन बेला आउने हो भने जति बेला मैले चिताएका मान्छेहरू, मैले सोचेका मान्छेहरू, यी मान्छेले चाहिँ साँच्चीकै परिवर्तन दिन्छन् भनेर म कन्भिन्स भएका मान्छेहरू यदि राजनीतिमा आए भने जस्तै कार्यकर्ता बनेर मेरो समर्थन रहन्छ। को आयो भने होइन, अब व्यक्तिगत इच्छाको कुरा हो, उहाँहरूको नाम किन लिउँ, तर सामाजिक सञ्जालमा अहिले जसको माग भइरहेको छ, जसलाई जनताले रुचाएका छन्, यदि ती मान्छेहरू, कोही एक्लै त होइन, तर ती मान्छेहरू यदि समूह बाँधेर आउँछन् भने मेरो पूर्ण समर्थन रहन्छ। ती मान्छेहरू फेरि त्यो राजनीतिक थलोमा पुगे पछाडि अहिले जसरी उहाँले काम गरिरहनु भएको छ त्यो अनुसार होला त? किनभने कुनै समय ठुलो जनयुद्ध हुँदा प्रचण्डलाई यही शङ्खाको कारणले त मैले भनेको नि, म जस्ता मान्छेहरू त कार्यकर्ता बनेर बसिरहेका हुन्छन् नि पछाडि। हामी त कुनै अन्धभक्त कार्यकर्ता होइनौँ, तपाईँको जुत्ताको तलुवामै घोप्टिने किसिमका, अथवा आफ्नो नेताले अलिकता चाहिँ पीठ थपथपाइदिँदाखेरि मक्का पुगेको मुसलमान अथवा लुम्बिनी पुगेको बुद्धिस्ट जत्तिकै गजक्क हुने खालका त छैनौँ हामी। त्यसकारण सचेत मान्छेहरू, सचेत कार्यकर्ताहरूले विरोध गर्न सकेको भए आजका नेताहरू पनि यति भ्रष्ट हुने थिएनन्। कार्यकर्ताको भूमिका पनि प्रमुख हो। त्यसकारण मैले भनेको म कार्यकर्ता बनेर आउँछु। यदि ती मान्छेहरू आयो भने तिनलाई खबरदारी गर्नको लागि, प्रश्न गर्नको लागि र तिनीहरूलाई भ्रष्ट हुन नदिनका लागि। अब लगभग 2-2.5 वर्ष छ हाम्रो यो राजनीतिको अहिले जुन व्यवस्थामा चलिरहेको छ, जुन सरकार चलिरहेको छ त्यसको समय होइन। 2.5 वर्ष पछाडि हुने चुनावमा जनताले तपाईँले सोधेका जस्ता प्रश्नहरू सोध्न सक्ला? हामी सोध्छौँ नि सर, जनता भनेको को हो र? तपाईँ हामी नै होइन र जनता? हामी सोध्छौँ अब 2.5 वर्षपछिको चुनावमा तपाईँले र मैले सोध्नुपर्छ, सुरुवात गर्नुपर्छ, हातमा हात अवश्य मिल्नेछ। तपाईँ र म अल्पमतमा पर्छौँ, उहाँहरू बहुमतमा पर्दिनुहुन्छ। के भयो त हामी अल्पमतमा परेर? त्यही व्यवस्था आयो नि त फेरि, तिनै अनुहार। 3500 अङ्ग्रेज फौजको अगाडि 700 नेपाली सेना पनि अल्पमतमै थिए नि सर। तर इतिहास त रचे नि तिनीहरूले। अल्पमत र बहुमतले खास फरक पर्दैन। गङ्गालाल र दशरथ चन्द पनि 1997मा त अल्पमतमै थिए नि, तर 7 सालमा उनीहरूको विचार बहुमतमा पर्यो कि परेन राणाहरू विरुद्ध। त्यसकारण अल्पमत र बहुमत गौण कुरा हो। अझै अनि तपाईँ र म अल्पमतमा परौँ होला, तर कालान्तरमा त्यो विचार बहुमतमा पर्छ। यदि तपाईँ र मेरो नियत सही छ भने त्यो विचार बहुमतमा पर्छ। त्यसो भए अझै परिवर्तन ल्याउनको लागि गङ्गालाल पुष्पलाल जस्तो शहीद नै बन्नुपर्ने छ त मान्छेहरू? किनभने यो लोकतन्त्र हो, कुनै तपाईँको निरङ्कुश तानाशाहीको शासन होइन यो। केही बोल्दैमा बेपत्ता पारिहाल्ने अथवा जिउँदै खाल्टो खनेर गाडिहाल्ने खालको, अथवा तपाईँलाई मारेर फ्रिजमा राखेर अनि तपाईँको मासु पकाएर खाने यदि अमिन जस्ता तानाशाहको शासन त होइन यो त लोकतन्त्र हो। त्यसकारण लोकतन्त्रमा परिवर्तनका लागि हिंसा चाहिँदैन, परिवर्तनका लागि डिटर्मिनेसन चाहिन्छ, सही नियत र सही इच्छा शक्ति चाहिन्छ। परिवर्तन निश्चित छ सर, आशा गरौँ। आशा होइन, निश्चित छ सर। इथियोपिया बदल्यो, तपाईँ कस्तो आशा गरौँ भन्नुहुन्छ? इथियोपिया बदल्यो जहाँ चाहिँ एक छाक भात खानको लागि चेलीबेटीहरू बिक्ने गर्थे, एक छाक खाना खानको लागि। तपाईँ हाम्रो देशमा त्यस्तो स्थिति छ र? अलिक बढी नै पनि नकारात्मक हुन्छौँ क्या हामी कहिलेकाहीँ नि मदन सर। हाम्रो देशमा त्यति बिग्रेको केही छैन के। भ्रष्टाचार अमेरिकामा पनि भइरहेकै छ, चीनमा पनि भइरहेकै छ। तर समस्या चाहिँ कहाँनिर भयो भने त्यहाँ चाहिँ ठुलो समुद्र छ ती देशहरूमा, समुद्रबाट 2-4 मग पानी निकाल्दा फरक पर्दैन। हाम्रो चाहिँ बिचरा एउटा सानो बाल्टी छ, तर बाल्टीबाटै फेरि जगका जग पानी निकालेर पो समस्या भएको हो त यहाँ, होइन? भ्रष्टाचार त त्यहाँ पनि छ नि। इथियोपिया बदलिन सक्ने, तपाईँको यहाँ कसैले तपाईँको दक्षिण सुडानमा जस्तो
पुरुषहरूको अन्डकोष काटेर मिल्काएको छ र कसैले त्यति धेरै यातना दिएको छ र यहाँ इराकमा जस्तो यहाँ 147 जनालाई खाल्टो खनेर गाडिएको छ र सद्दाम हुसेनको पालामा जस्तो इराक बदलिन सक्ने, इथियोपिया बदलिन सक्ने, दक्षिण सुडान बदलिन सक्ने अनि नेपाल बदलिन नसक्ने कति साह्रो नकारात्मक भयो। मैले उठाउन खोजेकै कुरा यो हो कि समाजमा सकारात्मकता भन्दा ज्यादा नकारात्मकता हावी भइराखेको छ नि त। त्यो त तपाईँकै प्रश्नमा पनि प्रतिनिधित्व आयो त त्यसको। हो, त्यही समाज समाजको भनेको को हो त? समाज भनेको को हो त सर? म पनि त्यही समाजको व्यक्ति हुँ र त्यही समाजमा आम रूपमा चाहे मैले त्यो चिया पसलमा जाँदा होस्, कुनै रेस्टुरेन्टमा बस्दा होस्, आम मानिसले बोलिरहेका कुराहरूको आवाज तपाईँ तिनै आम मान्छेहरूको आवाज प्रतिनिधित्व गरिरहनु भएको छ, म तिनै आम मान्छेहरूको प्रश्न प्रतिनिधित्व गरिरहेको छु। परिवर्तनको एउटा गति हुन्छ के सर? परिवर्तन नि परिवर्तन भन्ने कुरा हामीले कसरी बुझ्नुपर्छ भने जादुको छडी चलाए जस्तो अथवा त्यो साकालाका बुमबुममा पेन्सिलबाट अनेक थोक बनाए जस्तो त्यसरी आउँदैन के परिवर्तन एकैचोटि आउँदैन त्यसरी परिवर्तन। हिजो तपाईँलाई घरबाट बाहिर निस्किँदाखेरि म बाँचेर फर्क्यौँला कि नफर्क्यौँला भन्ने पनि त जमाना थियो नि त। थियो बाल्टिन बम, गिलास बम, अनेक थरी बम पड्किने पनि त जमाना थियो नि। अहिले छैन नि, शान्ति छ नि, तपाईँलाई काम गर्ने वातावरण त छ नि, बाँच्ने त्रास त छैन नि। अहिले परिवर्तन हुँदैछ तर हामीले चाहिँ त्यही अग्रगामी छलाङ लगाउन खोजेको हो, शीघ्र तीव्र परिवर्तन चाहेको हो, त्यति नै हो। त्यो शीघ्र र तीव्र परिवर्तन भन्दा पनि थिर परिवर्तन आओस्, बरु केही समय लागोस्, त्यही मात्रै चाहना हो। म तपाईँको तर म तपाईँको यो कुरामा किन सहमत छैन भने तपाईँ मेरा धेरै कुराहरूमा असहमत हुनुहुन्छ। म एकजना होइन, असहमतिले चाहिँ निष्कर्ष ल्याउँछ सर। तपाईँको सबै कुरामा म सहमत भएँ भने फेरि त्यो तानाशाही व्यवस्था हुन जान्छ। म पनि तपाईँको हरेक कुरामा सहमत हुनु हुँदैन। असहमति नै लोकतन्त्रको जरो हो। त्यस कारणले म एकजना अमेरिकी कविको कविता यहाँनिर साभार गर्न चाहन्छु। प्लिज। मलाई म मरेपछि हुने परिवर्तन चाहिँदैन, मलाई म मरेपछि हुने परिवर्तन चाहिँदैन, भोलि रोटी पाउने आशले आज मेरो पेटको भोक मेटिँदैन। मलाई आजै परिवर्तन चाहिएको छ, मेरै पालामा परिवर्तन चाहिएको छ। म चाहिँ त्यो पुस्ताका लागि, हामी नभए हाम्रा छोराछोरीका लागि, हाम्रा नाति नातिनाका लागि भन्ने कुरामा त्यति विघ्न विश्वास गर्दिनँ। मेरै पालामा आउनुपर्छ परिवर्तन। त्यो चाहत अनि त्यो आत्मविश्वास तपाईँमा सदैव कायम रहिराखोस् रमेशजी, हामी त्यही चाहन्छौँ। तपाईँको आत्मविश्वास, तपाईँको बोली, तपाईँको आवाजबाट धेरैजना प्रभावितहरू हुनुहुन्छ। समाजमा भोलि पनि सकारात्मक परिवर्तन र सकारात्मक प्रभावको लागि तपाईँको आवाज सदैव यसरी नै बुलन्द रहि नै राखोस्, त्यो ऊर्जा कायम नै रहिराखोस्, यही भन्न चाहन्छु। जाँदा जाँदै आभार प्रकट गरे समय र संवादको लागि तपाईँको लागि हार्दिक आभार छु। म के भन्न मन छ अन्त्यमा? धेरै धेरै धन्यवाद सर, तपाईँले मलाई यो सुवर्ण अवसर प्रदान गर्नुभयो। म हाम्रो मिडियामा आइरहेको यो नकारात्मक ट्रेन्डको कारणले गर्दा एनी हाउ कन्टेन्ट चलाऊ, भाइरल बनाऊ, चाहे जेसुकै हो, यस्तो खालको चाहिँ एक किसिमको नेगेटिभिटी जुन फैलिरहेको छ, यसको कारणले गर्दाखेरि म प्राय युट्युबहरूसँग नजिक हुन अथवा अन्तर्वार्ता दिन अलिक कम चाहने मान्छे। फेरि यसको अर्थ के होइन भने म मेरै आफ्नै व्यक्तित्व बन्नुमा पनि युट्युबरहरूको योगदान छ, म त्यसलाई स्वीकार गर्छु, शिर झुकाएर स्वीकार्छु। तर त्यसको अर्थ के होइन भने तपाईँले मलाई हिजो केही दिनुभयो भन्दैमा तपाईँलाई मैले मृगौला झिकेर दिनुपर्छ भन्ने अर्थ त होइन नि त त्यसको। त्यस कारणले म अलिक कम अन्तर्वार्ता दिन चाहने मान्छे। मिलन सरले धेरै नै फलो गर्नुभयो, धेरै नै अनुरोध गर्नुभयो होइन। त्यस कारणले आज म क्यानाडा नेपालमा आएँ। खैर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरा शुभचिन्तकहरू जतिले पनि मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई म एउटै सन्देश छोड्न चाहन्छु। चाँडै, अत्यन्तै चाँडै मेरो एउटा नेसनल टिभी टक सोको सुरुवात हुँदैछ। त्यो कुन च्यानलबाट हुन्छ म अहिले नै डिस्क्लोज गरिहाल्ने अवस्थामा छैन, तर जे होस् यही महिनाभित्र सुरु हुँदैछ। र अहिलेसम्म टक सोहरू समस्या दर्शाउनको लागि भइरहेका छन्, समस्या बल्झाउने किसिमले भइरहेका छन्, अल्झाउने किसिमले भइरहेका छन्। तर मेरो टक सो चाहिँ समस्या समाधान जुराउनेतर्फ, सकारात्मक निष्कर्ष दिनेतिर लक्षित हुनेछ। यहाँहरू सबैले मलाई अहिलेसम्म जसरी माया गरिरहनु भएको छ, मेरो त्यो टिभी टक सोलाई यति नै माया गरेर हेरिदिनु होला भन्न चाहन्छु। तपाईँलाई शुभकामना सफलताको। जीवनका धेरै मोडहरूमा असफलता सफलता मान्छेले भोग्छ। नयाँ आयामको सुरुवात गर्ने कोसिसमा हुनुहुन्छ। नयाँ टक सोको लागि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। तपाईँका ती कुराहरू, तपाईँको कार्यक्रमले समाज परिवर्तनका लागि भूमिका खेलोस्, त्यो चाहन्छौँ हामी। सकारात्मकताको लागि भूमिका खेलोस्। जाँदा जाँदै नि म अलिक लोभी छु कि रमेशजी, होइन? सुरुवातमा एउटा कविताका थोरै हरफ सुने, जाँदा जाँदै पनि सुन्छु नि कृपया। तपाईँले झन्डा जलाएको कुरा गर्नुभयो होइन? यसैमा मैले एउटा विकासेलाई बिन्ती भन्ने कविता रचेको थिएँ। त्यसमा मैले के लेखेको थिएँ भने केही लाइनहरू। प्लिज।
विकासे म तँलाई गीताको सारतत्व बुझाउँला, त मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे। म तँलाई गीताको सारतत्व बुझाउँला, त मलाई मुन्धुमका केही पङ्क्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रोजाउँला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतवाली नबनौँ, रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो खुकुरीले मेरो पनि डर भागोस्। म पनि तँलाई मूर्ख मतवाली नबनौँ, रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो खुकुरीले मेरो पनि डर भागोस्। तँ पनि मलाई लोभी काठा नभन्नु, मेरो जगेडा धन तेरा जहान केटकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, सुँगुरको मासु। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, तँ मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौँला, तँ मोही खाएर मगजले म चाहिँ स्फूर्त हुनेछस्। म तेरो मुन्धुम पढेर अलिकति तँ जस्तै सोझो हौँला, तँ मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर अलिकति म जस्तै धूर्त हुनेछस्। एउटै मठमा मैले राम, तैँले पारोहाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने। हामी सभ्यता सजाउँला, राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने। आइज विकासे हामी नवसभ्यताको निर्माण गरौँ, सम्पूर्ण अतिवादको पर्खाल उधिनेर सह अस्तित्वको कित्तामा अङ्कमाल गरौँ। आइज विकासे हामी नवराष्ट्रवादको निर्माण गरौँ। धेरै धेरै धन्यवाद रमेशजी, धेरै धेरै धन्यवाद। धन्यवाद।